नमस्ते दर्शक बिन, अहिले हामी छौँ डोमेस्टिक एयरपोर्टमा काठमाडौँ। यहाँ हामी विशेष गरी आउनुको कारण र हाम्रो यहाँ शर्मिला दिदीहरू हुनुहुन्छ अनि यहाँ पल्साको फ्यानहरू हुनुहुन्छ, किनभने आज चाहिँ हामी यहाँ वेट गर्नुको मेन कारण भनेको चाहिँ आज पल्सा छुट्नु भएको छ र आज चाहिँ काठमाडौँ आउँदै हुनुहुन्छ। यहाँ डोमेस्टिक एयरपोर्टमा हामी वेट गरेर बसिरहेछौँ दिदी, के भयो? यहाँ सबैजनालाई स्वागत छ। ल नमस्ते सबैजनालाई। आराम हुनुहुन्छ? आज खुसी पनि देखिनु भएको छ? के हो, एकदमै ह्याप्पी छु म चाहिँ, होइन एकदमै खुसी छु म चाहिँ। आज चाहिँ हिजो बेलुकादेखिबाट खुसीले भुइँमा खुट्टै छैन मेरो त, होइन धेरै खुसी छ म चाहिँ, निन्द्रै लागेको छैन। तपाईँहरूले नै पल्साको रियाई गर भनेर एकदम धेरै आवाज उठाइरहनु भएको थियो है पल्सालाई पनि, यो टाइमको खुसी अलिकति मजाको तरिकाले व्यक्त गरिदिनु पऱ्यो। एकदमै खुसी लाग्यो, होइन पल्जी चाहिँ रियाई हुनुभएको छ र सत्यको जित भयो, होइन। हामीले चाहिँ हिजोको दिनमा पलको लागि सपोर्ट गर्दाखेरि हाम्रो कुनै कुनै कुराहरू खेरो गएन पनि र पल्साजी चाहिँ आज रियाई भएर चाहिँ काठमाडौँ आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ एयरपोर्टमा पलको लागि चाहिँ भेट्नको लागि, पल्सीलाई चाहिँ हामीले बधाई दिनुको लागि चाहिँ हामी एयरपोर्टमा छौँ अहिले चाहिँ। मलाई चाहिँ के लाग्छ भने हाम्रो विभिन्न घटनाहरू घटेको हुन्छ हाम्रो नेपालमा, होइन धेरै कुराहरू, हरेक कुराहरूमा छोरा मान्छे मात्रै गलत हुँदैन र छोरी मान्छे मात्रै पनि गलत हुँदैन। त्यो कारणले गर्दा यो कुरालाई चाहिँ कम्प्रोमाइज गरेर भेटेर मिलेर गरिदिएको भए सायद यो सम्म पनि आउँथेन पनि होला। सत्यता सत्यता नै हुन्छ। जानकारी के छ अहिले पल्सा कति बेला आइपुग्यो भन्ने? दमौलीबाट कारागारबाट चाहिँ पल्जी छुट्नु भइसक्यो, छुटेर पोखराको यात्रा हुनुहुन्छ अहिले चाहिँ, अनि पोखराबाट काठमाडौँ आउनुहुन्छ उहाँ चाहिँ। काठमाडौँमा चाहिँ हामी चाहिँ यहाँ उहाँको लागि स्वागतको लागि हामी यहाँ बसिरहेको छौँ, होइन। पल्जी चाहिँ पोखरा आउनु भइसक्यो अरे, आएपछि यहाँ काठमाडौँ आउनुहुन्छ, फ्लाइटमा आउने हो, त्यही जानकारी छ हामीलाई चाहिँ। हजुर, उहाँ चाहिँ पल्साको फ्यान, एकदमै ठुलो फ्यान है। ऊ दिन रात ऊ नरोको दिन भनेको कहिले पनि छैन, हेर्नु है, पलको लागि एकदमै रुनी, होइन। आज पनि मैले पल छुटेको भनेको त रोएर आँखा भरि आँसु बनाएर है, खुसीको आँसु एकदमै, के पललाई चाहिँ एकदमै उसले मिस गरिरहेको छ, होइन। उसले पलले भन्नुहोस् न त, उसलाई पलले चाहिँ उसलाई नचिने पनि उसले चाहिँ पललाई चिन्छ। पलको हिजोदेखिको के त्यो पललाई फर्काउने केहीलाई त गएर म ढुङ्गा हान्छु दिदी, त्यो चिनाइदिनु कि चिनाइदिनु भन्छ बिचरा उयो होला। ल बोल, अझै पनि रुन लाग्नु भएको छ, ल केही भन्नु। आज खुसी हुनुहुन्छ दिदी? अनि खुसी जानकारी कति बेला आइपुग्नुहुन्छ, के छ तपाईँलाई केही जानकारी भएको छ, आधिकारिक जानकारी? यस्तो हो, उहाँ चाहिँ पोखरासम्म आउनुभएपछि पोखराबाट चाहिँ फ्लाइटमा आउनुहुन्छ, अनि आएपछि त हामीले यहाँ देखिहाल्छ तपाईँहरू, हामी सबैजनाले भेट्ने चाहिँ आउनुभएको छ, त्यही भन्न चाहन्छु। हजुर, यहाँ तपाईँ के भन्नुहुन्छ? पल्सा पल्सा आउँदै हुनुहुन्छ अब, होइन। हजुर, अब के भन्नु, अब त्यही हो, आफ्नो लडाइँ जितेर आउँदै हुनुहुन्छ, खुसी लाग्छ। पल्साको फ्यानहरू केटीहरू मात्रै हुन्छन् कि क्या हो है? केटा पनि हुन्छ नि, केटाहरू देखेको छैन, केटीहरूको त लाइन छ यहाँ दिदी। जस्तो अबको प्रक्रियाहरू के होला पल्सा आइसक्नु भए पछाडि? अबको प्रक्रियाहरू चाहिँ के हुन्छ भने, पलले हिजोको त्यस्तै राम्रो काम गर्ने, होइन, उहाँ एउटा नायक मात्रै नभएर एउटा समाजसेवी पनि हुनुहुन्छ, उहाँले चाहिँ धेरैजनालाई चाहिँ उद्धार पनि गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि पलले भोलिको दिनमा जसरी हामीले हिजोको टिममा काम गर्दै आएको छ समाजसेवा, त्यो गर्नु पऱ्यो एकटा कुरा। एकटा कुरा पल्सा पललाई थाहा छ उसले कसरी समाजसेवा गर्छ, ऊ के हो भनेर, धेरै सेवा त गर्नुहुन्छ छँदैछ दिदी, होइन। जस्तो उहाँले चाहिँ अबको प्रक्रियाहरू, जस्तो उहाँको अब केस छैन छैन, पल्सालाई फसाउने गिरोहरूलाई चाहिँ अहिले ढाङ्गो ठोकिरह होला, कुनै कुनामा बसेर चिया खाँदै होला, कफी खाँदै होला। तिमीहरूले हिजोको दिनमा पललाई फसाउनु लागि धेरै नाटक गर्यो, कतिजनाले त अब पलको लागि त्यहाँ पैन्ट दिन पनि गएन, होइन, कतिजना लुकेर हिँडिरहेको छ। त्यो कारणले म के भन्छु नि, पल्सालाई फसाउनुको लागि धेरै गिरोहरू लागि परेको थियो, त्यो सफल हुन सकिन, त्यो जनताकोले जनताको कुरा सुन्यो र विशेष गरी चाहिँ भगवान्ले पनि हामीलाई साथ दिनुभएको छ र म चाहिँ पललाई एकदमै राम्रो भन्छु, होइन। म हिजोको दिनमा पनि सँगै काम गरेँ। अब पललाई भेटेर चाहिँ के भन्नुहुन्छ तपाईँले? जस्तो उहाँलाई फसाउने गिरोहरूलाई कारवाही गर भन्नुहुन्छ कि सरी भनिदिनुहोस् भन्नुहुन्छ? मैले सल्लाह दिनुपऱ्यो भने पल्सा एउटा मानव त भएको मान्छे पनि हो, उसले मैले योभन्दा अगाडि उसलाई 8 महिना अगाडि उसलाई मैले जेलमा भेट्न जाँदाखेरि उसले मलाई के भनेको थियो भने, पल्सी के गर्नुहुन्छ त उनीहरूलाई कारवाही गराउनुहुन्छ, गुलाई चलाएँ गन्ध शर्मिला चाहिँ म त्यो गर्न चाहँदिनँ, मेरो भिजन के हो भने म राम्रो काम गर्छु, म भोलिको दिनमा राम्रो काम गर्नु छ, म उनीहरूलाई चलाएर म आफूलाई म गर्न चाहँदिनँ। त्यत्रो उसलाई फसाउँदाखेरि पनि त्यो व्यक्तिहरूको नाम हाँसेर लिनुहुन्छ, उहाँले हाँसेर वेदना गाउनुहुन्छ कि, म त खुसी लाग्छ कि उहाँ जस्तो मान्छे पनि चाहिँदो रहेछ भने जस्तो लाग्छ कि मलाई चाहिँ, उहाँबाट धेरै कुराहरू चाहिँ हामीले सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, त्यही हो, पछाडिबाट जति पनि मान्छेहरूले चाहिँ खुट्टा ताने पनि उहाँ चाहिँ उठेर फेरि म अगाडि नै हिँड्छु भनेर लाग्नुहुन्छ। अन्तिममा दिदी के भन्नुहुन्छ? अन्तिममा म के भन्छु भने, आज चाहिँ हामी चाहिँ पल्सा छुट्नु भएको छ, होइन, धेरै खुसी लागेको छ। धेरै दर्शकहरूले कहिले छुट्छ भनेर धेरैलाई एकदमै हतार पनि थियो, आज पल्सा छुट्नु भएको छ, सबैजनाको
आँखाबाट आँसु पनि आएको छ. यो आँसु चाहिँ खुसीको आँसु हो होइन. धेरैजनाले चाहिँ धेरै माया गरिदिनु भएको छ पल्जीलाई चाहिँ. पल्जीलाई धेरै सपोर्ट गरिदिनु भएको छ लगायत मलाई पनि धेरै सपोर्ट गरिदिनु भएको छ होइन. म त झन् पलको लागि कति धेरै मैले त दुःख पनि पायो र अरू पनि अभियान त अरू पनि पत्रकारहरूले अहिले पनि मुद्दा सकेको छैन. पल सर रियाई हुनुभयो तर हाम्रो हामीले पलको लागि उठाएको आवाजको मुद्दा चाहिँ हाम्रो अहिलेसम्म क्लियर चाहिँ भएको छैन. किनकि म के भन्छु भने हिजोको सत्यताको लागि लडेको हो नि त. आखिर सत्य त सत्य नै भयो नि. हिजोको दिनमा सन्दीप लामिछानेको रियाई भयो, आज पल भयो, भोलि गएर धेरै युवाहरूले चाहिँ यसरी न्याय पाओस् भन्ने चाहन्छु कि म चाहिँ. कुनै पनि युवाहरूले गलत गर्छ भने त्यसलाई जेलसम्म पुर्याउने होइन, त्यसलाई घरमा राखेर कम्प्रोमाइज गरेर हरेक कुराहरूमा चाहिँ ल है यो कमी कमजोर छ है यसलाई चाहिँ मिलाउनु पऱ्यो भनेर त्योपट्टि लाग्नुहोस्. कसैलाई पनि जेल पठाएर कसैलाई पनि रुवाएर चाहिँ हामीले पाउने केही पनि होइन. म त्यो भन्छु कसै गल्ती हामीबाटै हुने हो, मान्छेबाटै गलत हुने. त्यसले महान ठुलो अपराध गरेको छ. जस्तो अपराध भनेको कस्तोलाई भनेको छ नि, निर्मला पन्ध जस्तो बहिनीहरूलाई हत्यार गरेर बलात्कार गरेर फालेर त्यस्तो केटाहरू लगेर ल त्यसलाई चाहिँ जिन्दगीभर लाई चाहिँ लगेर ठुलोस् भन्ने बच्चा चाहन्छु कि. कुनै पनि केटाले गलत गर्छ भने कुनै पनि केटाले ल जबरजस्ती गर्यो गर्यो या गरेन त्यो हामीले देखेको छैन नि. एउटा केटीले बोलेको कुरामा हामीले विश्वास गर्ने होइन. कानुनको किताब जता महिलाले बोल्यो त्यति खालको के अरे कलम भौकिने हो. त्यो कारणले म के भन्छु भने हरेक छोरा मान्छेहरू के अरे गलत हुँदैन. हामी पनि कुनै महिलाहरू गलत हुँदैन. कुनै बाध्यताले कुनैले उचालेको भरमा कुनैले त्यो सकाउनु पर्छ यसलाई यसलाई यसको जिन्दगी बर्बाद गर्नुपर्छ भनेको भरमा चाहिँ हामीले कुनै पनि युवाहरूलाई जेल नहालौँ. आफ्नो घरको कुरा घरमै राखेर चाहिँ कम्प्रोमाइज गरौँ भन्न चाहन्छु. यहाँलाई धेरै धेरै धन्यवाद दिदी. फेरि पनि हामी नयाँ अपडेट दिने नै छौँ. हाम्रो भिडियो हाम्रो च्यानललाई हेरिराख्नु होला. यहाँलाई धेरै धेरै धन्यवाद.